नमस्कार दर्शक श्रोताबिनहरू, विविध विषय लिएर आउने क्रममा आज भने मैले छुट्टै विषयवस्तु लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। तपाईहरुकै साथी समावेशी सुजन लिम्बू। आजको विषयवस्तु रहेको छ दर्शक श्रोताबिनहरू, युरो कमाउन कतिको सहज असहज र युरो कमाउनको लागि सपना बुनेर जाने युवाहरू कसरी लगिन्छन् र कसरी फसिन्छन् र ठगिन्छन्। यस्तै विषयवस्तु लिएर तपाईहरूमाझ इपाना नेपालबाट साभार गरेर उपस्थित भइसकेको छु। स्वीकार्नुहोला। लागौं आजको विषयवस्तुतर्फ। इपाना नेपालमा लेख्नुहुन्छ समाजसेवी सबिना श्रेष्ठजीले। युरो कमाउने टर्कीको सपना यथार्थमा बेग्लै पीडा छ। उहाँ भन्नुहुन्छ, टर्कीभित्र लुकेको व्यथा। लागौं उहाँको लेख हरफतिर। टर्की भन्ने देश तीनतिरबाट समुद्रले घेरिएको देश हो। टर्की पश्चिममा एजियन सागर, उत्तरमा कालो सागर र दक्षिणमा भूमध्य सागर, यी तीनवटा समुद्रद्वारा घेरिएको छ। मनमोहक दृश्यले मनैलो भ्याउँछ। टर्की दुई युरोपियन सङ्घका सदस्य प्राप्त देशहरू बुल्गेरिया र ग्रिसको सिमानामा रहेको छ। टर्की आधिकारिक गणतन्त्रको रूपमा परिचित छ भने टर्की दुई युरोपियन र एक एसियाली देश हो। टर्कीको छिमेकी देशहरूमा उत्तर पश्चिमको बुल्गेरिया, पश्चिममा ग्रिस, पूर्वमा अर्मेनिया र अजरबैजान र इरान, पूर्व उत्तरमा जर्जरिया र दक्षिणमा सिरिया पर्दछ भने दक्षिण पूर्वमा इराक रहेको छ। विशेष गरी टर्की पर्यटनका लागि अत्यन्तै सौन्दर्यताले भरिपूर्ण रहेको छ। त्यही दृश्यले गर्दा सबैलाई मनमोहक बनाउँछ। पुनः सबिना श्रेष्ठ लेख्नुहुन्छ, अवैधानिक रूपमा अघि बढ्नु आफैमा गलत हो। टर्कीमा प्रायजसो पर्यटनकै रूपमा भित्रने गर्दछन् भने नेपालीको हकमा टर्की ग्रिसको सिमानामा रहेको हुँदा एजेन्टले ग्रिस हुँदै सजिलै युरोप जान सकिने बताउने र सपनाको पछि लागि लाखौँ तिरेर भए पनि टर्की आउने र टर्कीबाट अवैधानिक रूपमा युरो कमाउने लोभमा आफ्नो ज्यान दाउमा राखी टर्कीबाट अगाडि जाने गर्दछन्। नेपालदेखि टर्की आउन एजेन्टले 3 लाखदेखि 5 लाख 6 लाखसम्म लिने गरेको पाइन्छ। यहाँको रहनसहन कामको कुरा गर्ने हो भने 1 लाखभन्दा बढी लागत लाग्नु नपर्ने हो। पुनः टर्कीदेखि ग्रिस पुग्नलाई 2000देखि 2300 युरोसम्म लिने गर्दछन्। सरासर हेर्ने हो भने एजेन्टको असुल गर्ने धन्दा मात्र हो कि भन्ने लाग्छ। त्यसो त जङ्गलको बाटो ग्रिसको सिमाना पार गर्न कहाँ सहज हुन्छ र। एजेन्टले 3-4 दिनमा पुग्छ भने तापनि जानेहरूको अनुभव सुन्दा 11देखि 15 दिन जङ्गलमा रात काट्दै कष्टकार जीवन बिताउँदै जानुपर्ने, रातारात हिँड्नुपर्ने बताउँछन्। त्यही माथि गएका सबै पुग्न सफल हुँदैनन्। डरै डरमा लामो सासको गतिमा लम्किरहेका उनीहरू कमान्डरले देखिहाले जेलमा राख्ने कि टर्की नै फर्काउने गर्दछन्। सपनाको पछि नलागौं। अवैधानिक रूपमा अघि बढ्नु आफैमा एक गलत निर्णय हो। पुनः लेख्नुहुन्छ सबिना श्रेष्ठ, ऋणको भारी बोकेर सास बचाएर देश फर्कनु पर्दाको पीडा। आफ्नो आर्थिक अवस्था र देशको हालतले गर्दा पिल्सिएका हामी नेपाली धन कमाउने आशामा विदेश हुनुपर्ने बाध्यता। त्यही माथि बुल्गेरिया र ग्रिसको सिमानामा रहेको टर्की भन्ने देश रोजगारको लागि रोज्नु धेरैको गुनासो र पीडा सुन्दा सोझा नेपालीहरूको लागि गलत भएको भान हुन्छ। एजेन्टको भर र कुराको पछि लागि ऋण काटेर
विदेशिएका दाजुभाइ दिदीबहिनीहरू आशाहरूमा निराशामा बदल्न बाध्य हुँदैछन्। उल्टै ऋणमाथि ऋणको भारी बोकेर सास बचाएर कमैले बुझ्छन् होला। पुनः लेख्नुहुन्छ, दलालको बिगबिगी विकराल रूप फैलिँदै। पछिल्लो समयमा टर्कीमा यस्ता दलालीहरूको विकराल रूप फैलिँदै गएको छ। अनेक आश्वासन देखाएर टर्की ल्याउने बहानामा चाहिने भन्दा बढी रकम असुल गरी अल्पत्र पार्ने एजेन्ट बनाउँदाहरूको काम हो। सायद टर्कीमा काम गर्ने भन्दा पनि काम लगाइदिन्छु भन्दै एजेन्ट बन्नेहरू धेरै छन्। एक त टर्कीमा काम कमै मात्रामा पाइन्छ, त्यही माथि सोचेको पारिश्रमिक पाउन निकै मुस्किल छ। नेपालदेखि ल्याउँदा $500 बेसिक स्यालेरी र 8-9 घन्टा काम भने तापनि यहाँ आएर गर्ने काम भनेको 12 घन्टा भन्दा माथि नै हुन्छ। काम पाइहाले पनि पारिश्रमिक सोचे भन्दा निकै कम हुन्छ। टर्कीभित्र लुकेको व्यथा हो, मन बुझाउनै पर्यो। अर्को कुरा, धेरैलाई युरोपको चाहना हुन्छ। धेरै त टर्कीदेखि युरोप छिर्ने र युरो कमाउने चाहना बोकेर पनि आउने गर्दछन्। तर विडम्बना, सजिलै कहाँ युरो कमाउन सकिन्छ र? धेरैको पीडा देखेको छु, धेरैको समस्या थाहा पाएको छु, धेरैको गुनासो सुनेको छु, कति त आफैले पनि भोगेको छु। र त त्यसैले लाग्छ उनीहरूको पीडा पनि आफ्नै हो। यहाँको वास्तविक त यहाँ आएर भोग्नेलाई मात्र थाहा हुन्छ। मानव भएर मानवलाई लुट्नेहरूलाई के थाहा? हजारौँमा केही व्यक्ति होलान् खुसी, एक दुई जना खुसी हुँदैमा राम्रो छ भन्नु गलत हो। किनकि यहाँ विशेष हजारौँ युवाहरू विलासी जीवन जिउन बाध्य छन्। म त भन्छु, टर्की देश नआउनु होला, दलालको भर र आश्वासनमा नपर्नु होला, बरु केही हजार तिरेर हजार नै कमाउन खाडी नै देश जानु होला। लाखौँ लाख तिरेर केही हजार कमाउने दाउमा युरोप भनेर पछि नलाग्नु होला। उल्टै ऋण बोकेर फर्कनु पर्दाको विडम्बना सोच्न सकिन्न। दर्शक श्रोताबिनहरू, मैले भर्खरै इपाना नेपालबाट साभार गरेको छु र जो लेखिका हुनुहुन्छ समाजसेवी सबिना श्रेष्ठ र उहाँ इपाना नेपालको टर्की संयोजक पनि हुनुहुन्छ। दर्शक श्रोताबिनहरू, मैले यति तपाईहरूलाई यो खबर गरिरहँदाखेरि, यो उहाँको लेखलाई, सत्य यथार्थ लेखलाई यहाँनिर समावेश गरिरहँदाखेरि तपाईहरूले कतिको बुझ्नुभयो, कतिको बुझ्नु भएन, त्यो तपाईहरूले कृपया कमेन्ट्स बक्समा प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। दर्शक श्रोताबिनहरू, समावेशी आवाजले हरेकचोटि फरक फरक विषयवस्तुहरू लिएर आउने गर्दछ। जो कोही तपाईहरूले यदि समावेशी आवाजलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरूले सक्नुहुन्छ भने एउटा सब्सक्राइब गरेर सहयोग गरी जनसमुदायसम्म पुर्याउने सहयोग गरिदिनुहुन विनम्र अनुरोध गर्दै म तपाईहरुकै समावेशी साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। र अन्तिममा लेखिका सबिना श्रेष्ठजीलाई हृदय अन्तरात्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता ठग दलालहरूको पर्दाफास गर्दै हामी एउटा सचेत नागरिक भएर कसैले कसैलाई ठगी नगरौँ, सबैले सबैको मर्म बुझौँ। आखिर हामी सब नेपाली हौँ, आखिर हामी सब गरिब बाबा आमाका छोराछोरी हौँ। जो कोहीलाई पनि यो हुन्छ कमाएर मेरो बाबा आमालाई सुख राखौँ, मेरो घर परिवारलाई खुसी राखौँ, अनि यस्ता सपनाहरूलाई छताछुल्ला बत्ताभुङ्ग पार्ने दलाल ठगहरू
तपाईहरू पनि नेपाल आमाका छोराछोरी नै हुनुहुन्छ। कदापि भुलेर यस्तो कार्य नगर्नु हुन म पनि विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। पुनः अर्को विषयवस्तु लिएर तपाईहरूमाझ उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहन्छु।